एस्तरको पुस्तक 1 अध्याय। रानी बस्तीको पदच्युत। यहाँ वर्णन गरिएका घटनाहरू आहासुरस राजाको पालोमा भएका थिए। उनी त्यही आहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यसबेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठुलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाब र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खत्म भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठुलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र नीला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंगमरमरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता, सेता, सिंगमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्कोबाट भिन्न भिन्नै भएका सुनका कचौराहरूमा दाखमत दिए। राजाले दिएको दाखमत राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डारका मद्दत टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी बस्तीले पनि राजा आहासुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। 7औं दिनमा जब राजा दाखमत पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अवगथा, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूको सामु रानी बस्तीको सौन्दर्य देखाउनलाई राजसी सिरपेश पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्यै सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिइएको राजाको हुकुम मानेर आउन रानी बस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचार सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा आहासुरसको हुकुम इन्कार गरेकोमा रानी बस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ, कानुनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूको सामुन्ने यो जवाफ दिए, रानी बस्तीले केवल राजाको मात्र होइन, तर राजा आहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा आहासुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए
बस्तीले फेरि कहिले राजा अहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यकी स्त्रीलाई रानीको स्थान दिबक्सियोस्। यसरी जब यो राजकीय उर्दी राज्यको चारैतिर सुनिन्छ तब ठुला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो भाषामा पत्रहरू पठाइए। एस्तर 2 अध्याय। एस्तर महारानी भएकी। पछि जब राजा अहासुरसको रिस मर्यो तब उनलाई रानी बस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाका निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाइ बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मावाल नपुंसक हेगोको जिम्मामा दिबक्सियोस्। सिंहपटारका वस्तुहरू तिनीहरूलाई दिउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ तिनीलाई बस्तीको सट्टामा रानी तुल्याइ बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। राजधानी सुसनमा मोर्दकै नाउँका एक यहुदी थिए। उनी याइरका छोरा सिमीका नाति र किसका पनाति बेन्यामिनको कुलका थिए। जुन किस चाहिँ बेबिलोनको राजा नबुकदनेश्वरले यरुसलेमबाट यहुदाको राजा यहोयाकिनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्नो काकाकी छोरी हदस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र हेगोको जिम्मामा दिनलाई धेरै ठिटीहरू राजधानी सुसनमा ल्याइए तब एस्तर पनि स्त्रीहरूको जिम्मेवाल हेगोको जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिंहपटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा दिन दियो। एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई बताएकी थिइनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाइ गरेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनहुँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारी दिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थे र बिहान उपपत्नीहरूको जिम्मावाल राजाको नपुंसक शासकगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थे
राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काडिकन नबोलाउन्जेल त्यो फेरि राजा कहाँ जान पाउँदिनथी। जब मोर्देकैकी धर्मपुत्री उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाको नपुंसक हेगोले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। अहासुरसका राज्यकालको 7औं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहासुरस कहाँ लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपिस लगाइदिए र बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठुलो भोज दिए। तिनले प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। मोर्देकैले षड्यन्त्र भेट्टाएका। दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा मोर्देकै राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्देकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्देकैको अधीनमा हुँदा तिनले तिनलाई आदेश दिए झैँ तिनले गरिन्। एक दिन मोर्देकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने 2 अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरसलाई मार्ने षड्यन्त्र रचे। यो कुरो मोर्देकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्देकैको नाउँ लिएर राजालाई यो कुरो बताइदिइन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती 2 मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्डाइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। एस्तर 3 अध्याय। यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। त्यसपछि राजा अहासुरसले आगामी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरूभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर मोर्देकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारमा अधिकारीहरूले मोर्देकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्देकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए। किनभने म यहुदी हुँ भनी मोर्देकैले उनीहरूलाई भनिदिएका थिए। मोर्देकैले तिनलाई घोडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। हामानले मोर्देकैका जात भाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहासुरसको समस्त राज्यका सबै यहुदीहरू मोर्देकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहासुरस राजाको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा हामानको सामु दिन र महिना तोक्नको निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12औं महिना अर्थात् अदार महिनामा पर्यो। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूको बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्।
तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिको भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरको कर्मचारीहरूको लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु आगामी हम्मदाताका छोरा हमानलाई दिए। उनले हमानलाई भने, त्यो चाँदी आफूसँग राख। ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हमानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तको राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। यसरी अदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई, जवान, बुढा, स्त्री, बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। राजाको आज्ञामाथि राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हमान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मचियो। एस्तर 4 अध्याय। एस्तरको सहायताको निम्ति मोर्दकैको अनुरोध। यी सबै कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूको बीचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउन भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिइन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मोर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मोर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हताक राजमहलको अगाडि भएको सहरको खुला चौकमा मोर्दकै कहाँ गए। मोर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हामानले यहुदीहरूलाई नाश गर्नको निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मोर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदियो अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पर्साउनु भएन भने
त्यो मारिनेछ, अनि सुनको राजदण्ड पर्साउनु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यसरी यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुप लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रो पिताको घरना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी छौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेट्टाइएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। एस्तर 5 अध्याय। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरुन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमद्ध पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भन, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाबमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाएकी छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पुरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैको निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा र हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु। मोर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए। तर जब तिनले मोर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएका देखे, तब तिनी रिसले चुर भए। तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाब र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो, अनि राजासित जान भोलि पनि मलाई निम्तो दिनुभएको छ। तापनि त्यस यहुदी मोर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोष लाग्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासँग बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए।
एस्तर 6 अध्याय। मोर्दकैको सम्मान। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा 2 जना ढोके, बिगथाना र तोरेसले राजा अहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएको विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मोर्दकैको निम्ति त केही गरिएको छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यसबेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मोर्दकैलाई झुन्ड्याउन भनी राजासँग बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। राजाका सेवकहरूले जवाफ दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरी बक्सिन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पदाधिकारीहरूमा एकजनाको हातमा सुम्पियोस्। अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदिउन् र त्यही घोडामा सवार गराएर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झैँ पोसाक र घोडा ल्याऊ र यहुदी मोर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरामध्ये केही नछुटोस्। यसकारण हामानले त्यो पोसाक मोर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाई सहरका सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएको मानिसलाई के गरिन्छ हेर। त्यसपछि मोर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नो पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न। तपाईँको निश्चय नै पतन हुनेछ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले। एस्तर 7 अध्याय। हामानको फाँसी भएको। तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन पनि दाखमद्ध पिउँदै राजाले फेरि भने, रानी एस्तर, तिम्रो बिन्ती के हो मलाई भन। मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। तब रानी एस्तरले जवाफ दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेकी छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरो मात्र भएको भए त म चुपै लागिरहने थिएँ, किनभने त्यति मात्र कुरोले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा अहासुरसले एस्तर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ? त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले अवाक भए। तब राजा रिसले चुर भएर उठे
र मद्य पिउन छोडेर महलको बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमनै तिनलाई सत्यानाश गर्न निश्चय गरिसकेका छन् भनी तिनले बुझे। रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट यो कुरो निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्मोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मोर्दकैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसमा हामानलाई झुन्ड्या। तब मोर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो। एस्तर 8 अध्याय। यहुदीहरूको पक्षमा राजाको नयाँ उर्दी। त्यसै दिन राजा आहासुरसले यहुदीहरूको शत्रु हामानका घर र जग्गा जमिन एस्तरलाई दिए। अनि एस्तरले मोर्दकै तिनको आफ्नै पर्छ भनेकी हुनाले मोर्दकै राजाको उपस्थितिमा हाजिर भए। तब राजाले हामानबाट लिएको छापौठी फुकालेर मोर्दकैलाई उपहार स्वरूप दिए। एस्तरले मोर्दकैलाई हामानको घर र जग्गा जमिनको जिम्मा दिइन्। फेरि एस्तरले रुँदै राजाको पाउमा परेर आगामी हामानले यहुदीहरूको विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढाइन्। राजाले एस्तरतिर सुनको राजदण्ड पसारे। तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। एस्तरले भनिन्, महाराजाको इच्छा भए र यदि मैले हजुरको निगाह पाएकी छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिए र मैले हजुरको स्वीकृति पाउन सके। आगामी हम्मदाताको छोरो हामानले राजाका सबै प्रान्तहरूको यहुदीहरूलाई नाश गर्न योजना बनाएर लेखेका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजाज्ञा पठाइ बक्सियोस्। किनभने मेरा जात भाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरो परिवारको विनाश म कसरी सहन सकुला। राजा आहासुरसले रानी एस्तर र यहुदी मोर्दकैलाई भने, त्यसले यहुदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु र त्यो चाहिँ फाँसीको काठमा झुन्ड्याइयो। अब यहुदीहरूको पक्षमा तिमीहरूलाई उचित लाग्ने एउटा अर्को राजउर्दी मेरो नाउँमा निकाल। त्यसमा राजकीय मोहर लगाऊ, किनभने राजाको नाउँमा लेखिएको राजकीय मोहर लगाइएको लिखित पत्र रद्द गर्न सकिँदैन। त्यसपछि तेस्रो महिना अर्थात् सिवान महिनाको 23औं दिनमा राजाका सचिवहरू बोलाइए। मोर्दकैले यहुदीहरूलाई दिएको हुकुम बमोजिम भारतदेखि कुश देशसम्मका 127 प्रान्तका बडा हाकिमहरू, राज्यपालहरू र भारदारहरूको निम्ति हरेक प्रान्तलाई आफ्नो लिपि अनुसार र हरेक जातिलाई आफ्नै भाषामा र यहुदीहरूलाई पनि आफ्नै लिपि र भाषामा एउटा लिखित राजाज्ञा निकालियो। मोर्दकैले त्यो उर्दी राजा आहासुरसको नाउँमा लेखेर त्यसमा राजकीय मोहर लगाए। त्यो उर्दी राजकीय अस्तबलका घोडाहरूमा सवार भएर समाचारवाहकहरूद्वारा पठाइयो। यस राजउर्दीमा राजाले हरेक सहरमा यहुदीहरूलाई सङ्गठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू र बालकहरू समेत आक्रमण गर्छन्, उनीहरूलाई एकै दिनमा अर्थात् 12औं महिनाको वा अदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न र नाउँ निशानै मेटिदिन। अनि आहासुरस राजाका सबै प्रान्तभरि नै
उनीहरूका अधिकारको जग्गा जमिन लुट्न भनी मन्जुर भयो। यस आज्ञापत्रको एउटा नकल हरेक प्रान्तमा उर्दीको रूपमा निकालिने र सारा मानिसहरूको बीचमा प्रचार गरिने भयो। यहुदीहरू चाहिँ त्यस दिनमा आफ्नो शत्रुहरूमाथि साटो लिनको निम्ति तयार रहन् भन्ने यो राजपत्र निकालिएको थियो। यसैले ती समाचार वाहकहरू राजकीय घोडाहरूमा सवार भएर राजाको जरुरी उर्दी चाँडै लैजान पठाइए। यो उर्दी राजधानी सुसनमा पनि निकालियो। तब मोर्दकै निलो र सेतो राजकीय पोसाक र ठुलो सुनको मुकुट पहिरिएर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्के अनि समस्त सुसन सहरले खुसी र आनन्द मनायो। यहुदीहरूको निम्ति चाहिँ त्यो दिन आनन्द र खुसी, प्रसन्नता र इज्जतको दिन भयो। उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक सहरमा यहुदीहरूका निम्ति आनन्द र हर्ष, भोज र उत्सवको दिन भयो अनि अरू जातिका धेरै मानिसहरू यहुदी भए, किनभने यहुदीहरूको डर तिनीहरूमाथि परेको थियो। एस्तर 9 अध्याय। यहुदीहरूको विजय। 12औं महिना अर्थात् अदार महिनाको 13औं दिनमा राजाको उर्दी पुरा गरिदिने दिन आइपुग्यो। त्यही दिन यहुदीहरूको शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए, तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहुदीहरूले अधीन गर्ने दिन भयो। त्यस दिन तिनीहरूको सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा अहासुरसका सबै प्रान्तका सहरहरूमा यहुदीहरू सङ्गठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन, किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूको डर परेको थियो र मोर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारदारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहुदीहरूलाई सघाए। राजदरबारमा मोर्दकै एक प्रमुख व्यक्ति भए र उनी झन झन शक्तिशाली भए र उनको ख्याति सबै प्रान्तहरूमा फिँजियो। यसरी यहुदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठुलो मारकाट र विनाश गरेर तरबारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। राजधानी सुसनमा यहुदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। तिनीहरूले प्रसन्नदाता, दलफोन, अस्पाता, पोराता, अदलिया, अरिदाता, परमसत्ता, अरिसय, अरिदै र बैजाता, हमदाताका छोरा यहुदीहरूको शत्रु हमानका यी 10 जना छोराहरूलाई पनि मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। त्यसै दिन राजधानी सुसनमा मारिएकाहरूको सङ्ख्या राजालाई सुनाइयो। राजाले रानी एस्तरलाई भने, राजधानी सुसनमा यहुदीहरूले 500 मानिसहरूलाई र हमानका 10औं जना छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के गरे होलान्? अझ झन् तिम्रो अरू बिन्ती के छ? अझ भन, तिम्रो अरू बिन्ती के छ? त्यो तिमीलाई दिइनेछ। तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। एस्तरले उनलाई जवाफ दिइन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसनमा यहुदीहरूले गर्न पाउन् भन्ने मन्जुरी दिबक्सियोस् र हमानका ती 10 जना छोराहरूको लास फाँसीको काठमा झुन्ड्याइउन्। तब त्यसो गर्ने राजाले हुकुम दिए। सुसनमा उर्दी निकालियो र हमानका 10 जना छोराहरूको लास फाँसीको काठमा झुन्ड्याइए। अदार महिनाको 14औं दिनमा यहुदीहरू फेरि सङ्गठित भएर सुसनमा 300 जना मानिसहरूलाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यसै बीचमा राजाका प्रान्तहरूको बाँकी यहुदीहरू आफूलाई रक्षा गर्न र आफ्नो शत्रुहरूबाट बचुन् भनी सङ्गठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे
तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यो चाहिँ अदार महिनाको 13औं दिनमा गरियो अनि 14औं दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो। पुरिमको उत्सव। सुसनका यहुदीहरूले चाहिँ त्यस महिनाको 13औं र 14औं दिनमा सङ्गठित भए र 15औं दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहुदीहरूले अदार महिनाको 14औं दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एक अर्कालाई उपहारहरू पठाउँछन्। मर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहासुरसका समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहुदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि वर्षेनी अदार महिनामा 14औं र 15औं दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूको निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एक अर्कोलाई खानेकुराको सौगात पठाउने र गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनुपर्छ भनी उनले लेखे। यसै कारण मर्दकैको पत्र अनुसार सुरु गरेको रीति कायम राख्नलाई यहुदीहरू सहमत भए। यो तिनीहरूले यसकारण गरे किनभने सबै यहुदीहरूको शत्रु आगामी हम्मदाताको छोरो हमानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थियो। त्यसलाई पुर अर्थात् चिट्ठा भनिन्थ्यो। तर जब त्यो षड्यन्त्र राजा कहाँ जाहेर भयो तब यहुदीहरूको विरुद्धमा हमानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यो त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित रूपमा निकाले। त्यसै कारण यी दिनहरूलाई पुर शब्द अनुसार पुरिम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा यहुदीहरूले आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैको पक्षमा यी दुई दिनलाई वर्षेनी निर्दिष्ट रीति बमोजिम र ठहराइएको समयमा मनाउनु पर्छ र पुस्तौँसम्म हरेक घरनाले हरेक प्रान्त र सहरमा यहुदीहरूको बीचमा पुरिमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूको सन्तान दर सन्तानहरूमा कहिले नरोकियोस् भनी तिनीहरूले ठहराए। तब अबिहेलकी छोरी रानी एस्तर र यहुदी मर्दकैले पुरिम विषयमा दोस्रो पत्र पूर्ण अधिकारसहित लेखे। यहुदी मर्दकै र रानी एस्तरले यहुदीहरूको निम्ति उर्दी दिए झैँ पुरिमका यी दिन तिनका ठहराइएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूको निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरिमको निम्ति यी नियमहरू एस्तरको उर्दीले पक्का गराइए र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए। एस्तर 10 अध्याय। मर्दकैको महानता। राजा अहासुरसले आफ्नो साम्राज्यभरि समुद्रको किनारका देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मर्दकैमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूको इतिहासमा लेखिएका छन्। यहुदी मर्दकै राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहुदीहरूमा एक अति गौरवशाली मानिस भए र आफ्ना स्वदेशी यहुदी दाजुभाइहरूको बीचमा उनी लोकप्रिय भए किनभने उनले आफ्नो मानिसहरूको हित गरे र सारा यहुदीहरूका भलाइको निम्ति बोले। आमेन।